9-10 लाखबाट सुरु गरेको हो. मैले बिचमा सामान थप्दै थप्दै गर्दा गर्दाखेरि होइन मैले चाहिँ त्यो वर्ष दिनमा उठाएँ होला सायद होइन. अहिले राम्रै छ. मैले 3 वर्षको अवधिमा 17-18 स्कुल बनाएर भ्याइयो. अनि घरहरू भनेको लगभग 100-150 हाराहारीमा बनाइएको छ घर चाहिँ. मैले सबैभन्दा अगाडि चाहिँ मैले भाइसँग जाँदाखेरि देखेको होइन बिलबमा इँटा देखेँ. मलाई इँटा राम्रो लाग्यो. मलाई इँटा राम्रो लागेर अनि यो इँटा राम्रो हुन्छ भन्नुभयो. त्यसपछि मलाई इँटा मन पऱ्यो. म बाहिर जाने भनेर बाहिर जानको लागि रेडी म थिएँ. यदि मेरो बाहिर सक्सेस भएन भने म यो इँटा कम्पनी राख्छु भनेर मैले टार्गेट पहिल्यै राखेको थिएँ. अनि त्यस पछाडि मैले बाहिर पनि भएन र अनि पछि मैले इँटा कम्पनी राखिहालेको. घर धनीहरू खुसी नै हुनुहुन्छ. एकदम राम्रो पोजिटिभ हुनुहुन्छ. उहाँहरू चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ होइन. हामीले पनि यस्तो कम्पनी राख्न सकिन्छ कि नै भन्नुहुन्छ उहाँहरूले चाहिँ. जस घर धनीहरूले चाहिँ एकदम राम्रो कुरा गर्नुहुन्छ. कहाँबाट कसरी सिक्नुभयो यस्तो राम्रो चिज भन्नुहुन्छ. इँटा राम्रो छ सबैको लागि. तपाईँको आफ्नै लोकल प्रोडक्ट भयो होइन. परिवारमा मिलेर गरे पनि सक्ने बिजनेस हो यो चाहिँ. आफ्नै घर परिवारमा बिजनेस गऱ्यो भने विदेश किन जानु पऱ्यो र परिवार पनि सँगै बस्न पाउने भयो. राम्रो आम्दानी पनि भयो. पोलीको 4 इँटा बराबर एउटा इन्टरलक इँटा युज हुन्छ. तपाईँको डिबिसी गर्दाखेरि ढलानमा चाहिँ सबैमा एउटै हुन्छ होइन. तपाईँको वालमा मात्रै 25-35% सस्तो हुने भयो. एउटा घर चाहिँ ढलानी घर चाहिँ पोलीको इँटाबाट बनाउँदाखेरि 25 लाखमा बन्छ भने तपाईँको इन्टरलक इँटा युज गर्दाखेरि 15-16-17 लाखमा चाहिँ मजासँग बन्छ. तपाईँको भित्र बाहिर प्लास्टर गर्नु परेन. डाइरेक्ट कलर गर्दै हुन्छ. अन्तिममा म के भन्न चाहन्छु भने पोलीको इँटाभन्दा इन्टरलक इँटा युज गर्नुहोस्. तपाईँको भूकम्प प्रतिरोधकमा पनि भयो एक, अनि अर्को तपाईँको सस्तो पनि पर्ने भयो. यो भनेको वातावरण मैत्री पनि छ र घर आकर्षण राम्रो पनि देखिने भयो.